वेलकम बैक दिस इज टीसीटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको लागि फेरि पनि अर्को भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ आजको यस भिडियोमा पनि हामीले एकदमै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइरहेका छौँ र यो क्वेसन चाहिँ हाम्रो अल्जेब्रिक फ्र्याक्सन अन्तर्गत पर्दछ भने यो क्वेसन चाहिँ प्र्याक्टिस बुकबाट टिपिएको हो त। सो म ढिला नगरिकन क्वेसनतर्फ लाग्छु है त। र यो भिडियो हेर्दै गर्दाखेरि यो क्वालिटी चाहिँ अलिकति हाई बनाएर हेरौँ, नत्र फेरि यहाँ लेखिएको कुराहरू चाहिँ नबुझिन सक्छ। सो अब यहाँनिर हेरौँ है त। यहाँनिर के भनिरहेछ त, क्वेसन के भनिरहेछ र प्रुभ गर्नुपर्ने कुरा छ। यहाँनिर चाहिँ प्रुभ गर्नसँग रिलेटेड क्वेसन छ। सो यहाँ हेरौँ है क्वेसन। इफ ए स्क्वायर इज इक्वल्स टु बी प्लस सी, बी स्क्वायर इज इक्वल्स टु सी प्लस ए एन्ड सी स्क्वायर इज इक्वल्स टु ए प्लस बी, देन प्रुभ द्याट 1/a + 1 + 1/b + 1 + 1/c + 1 इज इक्वल टु 1। यो बराबर चाहिँ यो 1 भनेर चाहिँ प्रुभ गर्नुपर्ने छ, जहाँनिर चाहिँ दिएको कन्डिसन स्क्वायर फर्ममा दिएको कन्डिसन छ। अब त्यसो भने अब हामी यसलाई प्रुभ गरौँ र यसको लागि त्यस्तो खासै केही पर्दैन, डाइरेक्ट हामी एलएचएस लिइहालौँ है त। सो यहाँ हेरौँ है एलएचएसमा के दिइरहेछ त भन्दाखेरि 1/a + 1 + 1/b + 1 + c होइन 1/c + 1 दिइरहेछ। यो एलएचएस हो र एलएचएस हेरौँ र यो एलएचएस अब्जर्भ गरौँ र गिभन कुरालाई अब्जर्भ गरौँ त। एलएचएस हेरौँ, एलएचएसमा एबिसी त छ, ठिक छ न त छ, तर गिभन कुराहरू एप्लाई गर्न मिल्छ कि मिल्दैन। यदि हामीले यसलाई चाहिँ एलसिएम यताउता लिएर चाहिँ यता कतै न कतै बी + सी बनायौँ भने ए स्क्वायर लेख्न मिल्छ कि बा भन्ने पनि त्यो पाटो पनि जान मिल्छ। तर हामीले यदि यहाँनिर डाइरेक्टली हामीले चाहिँ यहाँ गिभन कुरालाई एप्लाई गर्ने हो भने हामीलाई यहाँनिर के चाहिन्छ, ए स्क्वायर चाहिन्छ। यो फ्र्याक्सनमा ए स्क्वायर चाहिन्छ, यहाँ बी स्क्वायर चाहिन्छ, यहाँ सी स्क्वायर चाहिन्छ। यदि ए स्क्वायर थियो भने यो गिभन कुरा एप्लाई भइहाल्थ्यो, यदि यहाँ बी स्क्वायर थियो भने यो गिभन कुरा एप्लाई गर्न मिल्थ्यो। अब त्यसो हो भने हामीले यसलाई बी स्क्वायर ए स्क्वायर बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हुन्छ। यदि मिल्छ भने बनाऊँ न त यसलाई यो फ्र्याक्सनमा ए स्क्वायर बनाऊँ, यसमा बी स्क्वायर र यसमा सी स्क्वायर हो। त्यो बनाउनको लागि मैले यो फ्र्याक्सनलाई मात्रै एले माथि र तलै मल्टिप्लाई गर्नुपर्छ न्युमिनेटर र डिनोमिनेटरमा। यसमा पनि मैले बी स्क्वायर बनाउनको लागि माथि पनि बीले मुनि पनि बीले चाहिँ न्युमिनेटर र डिनोमिनेटरमा माथि के गर्नुपर्छ, बीले मल्टिप्लाई गर्नुपर्छ भने यसलाई सीले रेस्पेक्टिभली। भनेपछि त्यसो भनेपछि यसलाई ए र यसलाई बी र यसलाई सीले मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर फर्ममा जाँदो रहेछ। भनेपछि यहाँनिर ल्याङ्ग्वेजमा लेख्नु पर्यो, यो फर्स्ट फ्र्याक्सनलाई चाहिँ एले मल्टिप्लाई गरेको, सेकेन्ड फ्र्याक्सनलाई बीले र थर्ड फ्र्याक्सनलाई चाहिँ सीले मल्टिप्लाई गरेको न्युमिनेटर र डिनोमिनेटरमा भनेर लेख्नु है त। सो यहाँनिर हेरौँ है त, यहाँनिर के लेख्न सकिन्छ त भन्दाखेरि मल्टिप्लाइङ म यसको लागि लेखिहाल्छु है त। अब यहाँनिर हेरौँ है त, मैले के लेख्दिएँ त भन्दाखेरि सिम्पली ल्याङ्ग्वेजमा मल्टिप्लाइङ न्युमिनेटर एन्ड डिनोमिनेटर अफ फर्स्ट सेकेन्ड एन्ड थर्ड फ्र्याक्सन बाई ए बी एन्ड सी रेस्पेक्टिभली। फर्स्ट फ्र्याक्सनलाई एले माथि र तलै न्युमिनेटर र डिनोमिनेटरलाई नै, अनि फर्स्ट फ्र्याक्सनलाई एले हेरौँ रेस्पेक्टिभली भनेर ल्याङ्ग्वेजमा लेखिहाल्छ। यो ल्याङ्ग्वेजमा लेखे पछाडि बुझिन्छ होला। सो अब हेरौँ है नेक्स्ट स्टेपमा म के गरिदिन्छु त भन्दाखेरि हेरौँ है, एले फर्स्ट फ्र्याक्सनलाई एले मल्टिप्लाई गर्दैछ 1/a + 1 a/a, माथि पनि एले मुनि पनि एले मल्टिप्लाई गर्न खोजेको हो। यो भन्नुको मतलब के हो त, माथि न्युमिनेटरलाई पनि फर्स्ट फ्र्याक्सनको न्युमिनेटरलाई पनि एले मुनि पनि बीले। अब यत्तिकै हामीले भन्दैमा ल्याङ्ग्वेजमा लेखिँदैमा चाहिँ मुनि मात्रै गरेको हो भनेर लेख्न पाइँदैन, किन भन्दाखेरि यहाँनिर त हाम्रो म्याथमेटिकल वेमा हेर्दाखेरि यो स्टेटमेन्ट करेक्ट हुनुपर्छ। अब यहाँनिर हेरौँ त यो र यो क्यान्सल आउट भएर यो जस्ता तस्तै हुन्छ, यो जस्तै हुन्छ। यहाँ स्टेटमेन्टमा ओरिजिनल स्टेटमेन्टमा केही फरक पर्दैन। सो त्यही भएर चाहिँ हामीले यो ल्याङ्ग्वेजमा लेखेको र यसरी हामीले सल्भ गर्नुपर्छ गर्दै गर्दा। अब यसलाई पनि अर्को फर्ममा b/b इन्टु सेम फ्र्याक्सन, यसरी नै अब हामी अर्को फ्र्याक्सनहरू लेखौँ है त। यहाँ हेर्न सकिन्छ मैले लेखिसकेको छु। यहाँनिर हेरौँ b/b फ्र्याक्सन, यो जुन सेकेन्ड फ्र्याक्सन छ त्यसलाई पनि माथि न्युमिनेटरमा बीले डिनोमिनेटरमा बीले, अनि त्यसै गरेर थर्ड फ्र्याक्सनलाई पनि सीले माथि र तलै के गरेको हो त, सिम्पली हामीले मल्टिप्लाई गरेको हो। अब त्यसो भने अब मल्टिप्लाई गर्दाखेरि के पाइन्छ त हेरौँ, a × 1 भनेको a/a × a भनेको a स्क्वायर प्लसको प्लस, अनि a × 1 a
ए नै हुन्छ। त्यसै गरेर यसलाई पनि हामीले मल्टिप्लाई गर्दाखेरि b इन्टु 1 भनेको b अनि मुनि b इन्टु d भनेको b स्क्वायर प्लसको प्लस अनि b इन्टु 1 भनेको के हो त हाम्रो सिम्पली 1 हो। त्यसै गरेर हामीले थर्ड फ्र्याक्सनलाई पनि c ले मल्टिप्लाई गर्दाखेरि यो फर्म पाइन्छ। अब त्यसो भने अब यहाँनिर हेरौँ त a स्क्वायर b स्क्वायर c स्क्वायर हामीले भने जस्तै आयो र गिभन कुरालाई a स्क्वायरको ठाउँमा हामीले लेख्न मिल्ने कन्डिसन आइरहेछ। अब त्यसो भने हेरौँ a अनि बाई a स्क्वायरको ठाउँमा हेरौँ त b प्लस c दिएको छ। अब a स्क्वायरको ठाउँमा हामीले b प्लस c अनि प्लस a छँदैछ, प्लस b को b नै छ। b स्क्वायरको ठाउँमा हेरौँ त c प्लस a दिइरहेछ, b स्क्वायरको ठाउँमा c प्लस a अनि प्लस b छँदैछ आफैमा, प्लस c को c स्क्वायरमा हेरौँ त a प्लस b दिइरहेछ, c स्क्वायरमा मात्रै a प्लस b अनि प्लस c त आफैमा छँदैछ। सो अब यसलाई एरेन्ज गर्ने हो भने हेरौँ a बाई a लाई अगाडि प्लस b प्लस c साइक्लिक अर्डरमा मैले लेख्ने हो भने हेरौँ त a प्लस b प्लस c प्लस c लाई पनि a प्लस b प्लस c मै छ। अब हेरौँ त तिनटैको डिनोमिनेटर के छ त एउटै छ भने प्लस मल्टिप्लाई एलसिएम जाँदैन भनेपछि a प्लस b प्लस c यो मुनिको भयो अनि माथि पनि हेरौँ त a प्लस b प्लस c छ भनेपछि a प्लस b प्लस c यो दुइटै हेरौँ त यो दुइटै के छ त उस्तै छ, एउटै छ भने कट्टी भएपछि के हुन्छ 1 रहन्छ। भन्न खोजेको यसलाई डिभाइड गर्दाखेरि 1 हुन्छ इजिकल्स टु RHS। हाम्रो RHS प्रुफ भयो कि भएन एकचोटि हेरौँ त ल। सो सिम्पली कतिको बुझ्यो आजको यस भिडियो, सो कमेन्ट गर्न नभुल्नु है त। सो द्याट्स अल फर टुडेज भिडियो।